मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन मैले तिम्रो साथ पाउन सकिन हरेक क्षेत्रमा मान्छेले संघर्ष नगरिकन स्ट्रगल नगरिकन एउटा सफलता हात पार्दैन र मेरो पनि सुरुवाती दिन त्यस्तै थियो अलि कठिन थियो र यो क्षेत्रमा यसरी टिक्नका लागि यसरी बिक्नका लागि सानो मेहनत र सानो प्रयासले म अहिले यो ठाउँमा छैन स्थानमा छैन आज धेरै दर्शक श्रोताले एज अ रमेशराज भट्टराई भनेर चिन्नुहुन्छ साँच्चै मैले सिर्जना गरेका गीतहरू मैले रचना गरेका सङ्गीत गरेका मैले गाएका गीतहरू यति धेरै गीतहरू दर्शक श्रोताले आफ्नो गीत बनाइदिनु भएको छ मन पराइदिनु भएको छ बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई सोसल मिडियामा सबभन्दा लोकप्रिय भनेको टिकटक है 20 वर्ष अगाडि हामीले यदा कदा सुनेको अथवा सुन्दै नसुनेको गीतहरू अहिले टिकटकमा भाइरल भएका छन् ती अब अहिले हरेक दर्शक श्रोताको मुखमा झुन्डेका छन् क्या यो 20 वर्ष अगाडिका थुप्रै गीतहरू छन् त्यस्ता गीतहरू गीतको उमेर पनि हुँदैन र अब मिडिया कत्यो गीतले मिडिया कतिखेर पाउँछ भन्ने कुरा चाहिँ मेन त्यो मेजर विषय चाहिँ त्यो हुँदो रहेछ होइन र मिडिया पायो र त्यो अलिकति त्यो गीतले मिडिया पायो भने त्यो 20 वर्ष 30 वर्षपछि पनि त्यो गीतको चर्चा उत्ति नै हुँदो रहेछ भन्ने चाहिँ लाग्छ मलाई ए म बागलुङको गुल्मीकी तिमी मेरो घरमा भित्रियो लक्ष्मी मन परेको तिमी नै हौ मायालु मन परेको मन परेकै मान्छेको सिउँदो भरेको अब मलाई चिन्ने मसँग सङ्गत गर्ने र मलाई चिन्ने नेपाली कलाकारिताको क्षेत्रमा लागेको होस् अथवा अलिकति अलिक कलाकारलाई चासो दिने त्यस्ता आम दर्शक श्रोताहरू हुनुहुन्छ नि उहाँहरूसँग स्पष्ट बुझ्दा हुन्छ परिवारलाई सबैभन्दा धेरै समय दिने परिवारलाई सहयोग गर्ने र परिवारको खुसीमा रमाउने कलाकार मध्येको एउटा कलाकार म पनि पर्छु नमस्ते दर्शकबिन म हुँ सज्जन कुमार सिंह र तपाईँ इलाका खबर .com को फेसबुक युट्युब वेब लगायत सम्पूर्ण प्लेटफर्ममा हामीलाई हेरिराख्नु भएको छ हामी समाजका हरेक विषयवस्तुहरूलाई उठान गर्ने क्रममा छौँ र तपाईँले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ राम्रो प्रतिक्रिया पनि दिनुभएको छ र तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागेको छ अझै हामीलाई सल्लाह सुझावको पनि हामी अपेक्षा गरिरहेका छौँ र आज चाहिँ हामी एउटा छुट्टै विषयवस्तु लिएर यहाँ उपस्थित भएका छौँ र हाम्रो देशलाई चिनाउनका लागि नेपाली गीत सङ्गीत र नेपाली साहित्यको महत्त्वपूर्ण भूमिका छ र त्यो गीत सङ्गीत र साहित्य लगायत हाम्रो कलालाई उठाउनका लागि कलाकारहरूको महत्त्वपूर्ण भूमिका छ र ती कलाकारहरू राष्ट्रका लागि गहना हुन् मात्र भनेका छैनन् राष्ट्रका लागि मोती हुन् र उनीहरूले देशको कला संस्कृति र हाम्रो सिङ्गो देशलाई देश विदेशमा चिनिरहेका छन् त्यस्तै एकजना सर्जक युवाहरूका मनका ढुकढुकी र निकै हिट गीतहरू दिन सफल एकजना कलाकार बागलुङको पञ्चकोट आउनुभएको छ यो सुन्दर ठाउँमा सुन्दर व्यक्तिसँग हामी सुन्दर कुराकानी गर्नेछौँ र तपाईँहरूलाई उहाँको बारेमा धेरै कुरा थाहा हुन सक्छ उहाँ को हुनुहुन्छ हामी तपाईँलाई छोटो यो गीतको क्लिपबाट देखाउन चाहन्छौँ तपाईँले थाहा पाइहाल्नु भयो उहाँ हुनुहुन्छ रमेश राज भट्टराई उहाँले आफूलाई बहुला गायक पनि भन्नुहुन्छ त्यो त्यसको रहस्य के हो त्यो पनि हामी बुझ्नेछौँ रमेशजीलाई हाम्रो यो कार्यक्रममा स्वागत गर्न चाहन्छु धेरै धेरै धन्यवाद विभिन्न मिडिया मार्फत हामीलाई हेरिरहनु भएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक नमस्कार अनि ढिलै भए पनि विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना रमेशजीलाई अब सुरुमा यहाँको यो प्रयोग गर्नु यताउताको चिजहरू उहाँ निकै झुमी पनि राख्नु भएको छ बागलुङमा चाहिँ पहिलोचोटि हो वा तपाईँ यो पञ्चकोटमा चाहिँ मेरो पहिलोचोटि हो होइन र बागलुङमा त म पटक पटक आइरहने ठाउँ हो किनभने यहाँका दर्शक श्रोताले मलाई असाध्यै धेरै माया मान्नुहुन्छ यहाँ विभिन्न सांस्कृतिक महोत्सवहरूमा विभिन्न कार्यक्रमहरूमा यहाँ आइरहने गरेका छु तर पञ्चकोटमा चाहिँ मेरो पहिलोपटक हो र यहाँको यो बिहानीको सुन्दर दृश्यहरूले म साँच्चै नै असाध्यै मोहित भइरहेको छु असाध्यै रमाइलो लागिरहेको छ यहाँ छोटो एकछिन तपाईँसँग कुरा गर्नुभन्दा पनि अझै यतै फोटो खिचिराखौँ अझै यतै रमाइलो गरिराखौँ भन्ने लागिरहेको छ उहाँ बोलिरहँदा पनि वरपरका सिनहरू तपाईँले जुन देख्नु भएको छ दृश्यले पनि तपाईँहरूलाई हामी आग्रह पनि गर्न चाहन्छौँ कि यो ठाउँमा आउनका लागि बागलुङहरूले तपाईँलाई एकदम स्वागत गर्न यी ठाउँहरूले तपाईँलाई पनि पर्खेर बसेको छन् कि जस्तो लागिरहेको छ हाम्रो रमेशजी आइसक्नु भएको छ यहाँ र हामी अब गीत सङ्गीतकै कुराकानी गर्न चाहन्छौँ र यहाँको पछिल्ला गीतहरू पनि निकै हिट भइरहेको छ
र धेरै मान्छेहरुलाई चाहिँ लाग्छ रमेथा भुटराई एउटा चाहिँ युवाहरुको लागि ट्र्याजेडी सङहरु पनि बनाउने त सँगै रमाइला सङहरु गीतहरु पनि बनाउने गर्नु भएको छ र हामी तपाईको सुरुवाती दिनहरुमा जान चाहन्छु तपाईको सुरुवाती दिनदेखि अहिले सम्मको जुन यो संघर्षको पिरियडदेखि अहिले सम्म अलिकति सफलता तपाईको हुन्छ त्यसलाई सम्झँदा फेरि सुरुका चरणदेखि अहिले सम्मको यो स्मरण गर्दा चाहिँ कसरी गर्नु अब स्वाभाविक रूपमा अब यो सरस्वती छोटकरीमा भन्नु पर्दा हरेक क्षेत्रमा मान्छेले संघर्ष नगरीकन स्ट्रगल नगरीकन एउटा सफलता हात पार्दैन र मेरो पनि सुरुवाती दिन त्यस्तै थियो अलि कठिन थियो र यो क्षेत्रमा यसरी टिक्नका लागि यसरी बिक्नका लागि सानो मेहनत र सानो प्रयासले म अहिले यो ठाउँमा छैन स्थानमा छैन आज धेरै दर्शक श्रोताले एज रमेश राज भट्टराई भनेर चिन्नुहुन्छ साँच्चै मैले सिर्जना गरेका गीतहरू मैले रचना गरेका सङ्गीत गरेका मैले गाएका गीतहरू यति धेरै गीतहरू दर्शक श्रोताले आफ्नो गीत बनाइदिनु भएको छ मन पराइदिनु भएको छ पक्कै पनि यसो गर्दा होला कि उसो गर्दा होला कि भनेर धेरै वर्ष आलताल भयो धेरै मेहनत गरियो धेरै दुःख गरियो तर कहिले पनि हार खाइएन इमान्दारितापूर्वक यो क्षेत्रमा निरन्तर लागेको फल अहिले प्रतिफल चाहिँ अब अहिले आजका दिनसम्म पनि म एउटा सङ्गीतको विद्यार्थी नै हुँ र पनि अब सङ्गीतको विद्यार्थी भएर सङ्गीतमा कर्म गर्दा गर्दै मैले सिर्जना गरेका धेरै गीतहरू दर्शक श्रोताले मन पराइदिनु भएको छ मलाई लाग्छ हरेक व्यक्तिले हरेक क्षेत्रमा जुन क्षेत्रमा अगाडि बढ्न चाहे पनि सङ्घर्ष गर्यो भने मेहनत गर्यो भने पक्कै सफलता पाइदिरहेछ भन्ने कुरो चाहिँ मलाई विश्वास लाग्छ रमेश राज भट्टराईको कुरा सुन्नुभयो तपाईँहरूले उहाँ चाहिँ सङ्घर्ष बिना चाहिँ मान्छेको पनि सफल हुन सक्दैन र त्यसको सङ्घर्षसँगै निरन्तरता र त्यसलाई निरन्तर रूपमा चाहिँ मान्छे समयमित रूपमा धैर्य चाहिँ बढ्नुपर्छ भन्ने कुरा उहाँले बताउनु भएको छ र हामी उहाँको सुरुवाती गीतहरू चाहिँ तपाईँलाई चाहिँ हिट गीतहरू मात्र तपाईँलाई नोटिस गर्नुभएको छ होला तर उहाँको सुरुको गीतहरू चाहिँ के थियो भन्ने तपाईँलाई थाहा छैन छैन हामी सुन्नु तपाईँको सुरुको पहिलो मेरो पहिलो गीत नै असाध्यै लोकप्रिय बन्यो मेरो पहिलो गीत त्यति धेरै मिडिया पाएन जब त्यही गीतलाई मैले 2067 सालमा अन्जुपन्त दिदीको आवाजमा र मेरो आवाजमा रेकर्ड गरेँ 2059 सालमा रेकर्ड गरेको गीत करिब 20 वर्ष अगाडि रेकर्ड गरेको गीत अनि फेरि त्यसपछि 10 वर्ष पछाडि मैले त्यो रेकर्ड गरेपछि त्यो गीत धेरै दर्शक श्रोताले असाध्यै मन पराइदिनु भयो र मेरो जीवनको पहिलो गीत नै त्यही थियो म एक लाइन गुनगुनाउँछु हुन्छ हजुर मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन मैले तिम्रो साथ पाउन सकिन जीवनभरि नै आँसु पिउँदा नि तिमीलाई गुण लाउन सकिन मैले तिमीलाई गुण लाउन सकिन थ्याङ्क यू निकै गजब यो गीतको उमेर भन्ने चाहिँ नहुँदो रहेछ यो गीत चाहिँ कहिले काहीँ नचलेको गीतहरू कहिले काहीँ राम्रोसँग दर्शनमा पुग्न नचलेको गीतहरू पनि पछि पनि पुग्ने यो गीतको उमेर चाहिँ कस्तो लाग्छ मलाई अब यही अब सोसियल मिडियामा कतिखेर त्यो गीत अलिकति भाइरल हुन्छ अथवा सोसियल मिडियामा कतिखेर त्यसले स्थान पाउँछ भन्ने कुरा पनि अलिक प्रश्न भएको छ अब अरू कुरा के छ 20 वर्ष 25 वर्षका अगाडिका गीतहरू अब अहिले पछिल्लो समय सोसियल मिडियामा सबभन्दा लोकप्रिय भनेको टिकटक है 20 वर्ष अगाडि हामीले यदा कदा सुनेको अथवा सुन्दै नसुनेको गीतहरू अहिले टिकटकमा भाइरल भएका छन् ती अब अहिले हरेक दर्शक श्रोताको मुखमा झुन्डेका छन् क्या यो 20 वर्ष अगाडिका थुप्रै गीतहरू छन् त्यस्ता गीतहरू गीतको उमेर पनि हुँदैन र अब मिडिया कत्यो गीतले मिडिया कतिखेर पाउँछ भन्ने कुरा चाहिँ मेन त्यो मेजर विषय चाहिँ त्यो हुँदो रहेछ होइन र मिडिया पायो र त्यो अलिकति त्यो गीतले मिडिया पायो भने त्यो 20 वर्ष 30 वर्षपछि पनि त्यो गीतको चर्चा उत्ति नै हुँदो रहेछ भन्ने लाग्छ मलाई ठिक छ हामी त्यो विषयमा अझै तपाईँलाई पछि सोध्नेछु मैले र अहिले चाहिँ तपाईँले आफूलाई चाहिँ धेरैले भन्छन् बौला गायक भनेर आफैले परिचय पनि दिनुहुन्छ यसको चाहिँ अवश्य के छ यो खास म आफैले परिचय दिँदा त बौला गायक भनेर किन दिन्थेन तर एटलिस्ट रमेश राज भट्टराई भनेर नचिन्ने व्यक्तिहरूका लागि चाहिँ मैले मेरो आफ्नो सन्तान चिनाउनुपर्छ बौला गीत पनि मेरो सन्तान हो बेहुला बनाउँछु भन्थे बौला बनाएर गए गीत अब जसलाई जसको शब्द सङ्गीत आवाज म आफैले गरेको थिएँ यो गीतलाई अब दर्शक श्रोताले असाध्यै धेरै मन पराइदिनु भयो अब हामी सुन्छौँ अब यो गीत रिलिज भएको यति वर्ष पनि कहिल्यै पुरानो हुँदैन हरेक स्टेजमा जाँदाखेरि दर्शक श्रोताले वाँसपर भन्नुहुन्छ 6-7 चोटिसम्म गाउन पर्ने हुन्छ अलिकति यसको यो गीत चाहिँ सिर्जनामा चाहिँ कसरी भएको थियो आम मान्छेहरूको वा तपाईँको लाइफ नै त्यो थियो वा कोही व्यक्तिहरूको जीवन अब धेरैसँग घट्छ नि यो घटना त्यो कारणले यो सिर्जना चाहिँ कसरी भएको अब खास अब धेरैले त अब रमेश भट्टराईले खालि आफ्नै वास्तविक जीवनमा गीत बनाउँछ खालि यस्तो यस्तो ट्रेजेडी सङहरू गर्छ भन्ने सोच्नुहुन्छ खर त्यो होइन अब समाजमा प्रेममा पागल भएका धेरै व्यक्तिहरू देखेको छु बिछोडमा रोएका बिछोडमा दुःख पाएका धेरै व्यक्तिहरू देखेको छु होइन अब सँगै जिउने सँगै मर्ने कसम खाएर
सँगै सिउँदो लगा सिन्दूर भर्ने त्यस्ता कसम खाएर अब विभिन्न बाध्यात्मक परिस्थितिका कारणले गर्दाखेरि एकअर्काको हुन सकेका हुन्नन् अनि त्यो विषयमा मैले यो गीत सिर्जना गरेको म खास सामाजिक समाजमा देखेका विषयवस्तुलाई गीत बनाउने गरेका छु हरेक सङ्गीतहरू त्यसरी नै यो गीत सिर्जना भयो अब सबै दर्शकले त्यो गीतलाई आफ्नो गीत सम्झिनुहुन्छ मलाई साह्रै खुसी लाग्छ बेहुला बनाउँछु भन्थे बहुला बनार गई बेहुला बनाउँछु भन्थे बहुला बनार गई तिमी बाहेक कसैको हुन्न भन्थे तर आज अर्कै कि भई बेहुला बनाउँछु भन्थे बहुला बनार गई थ्याङ्क यू बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई यसको पाटो पनि तपाईँले निकाल्नु यसको पाटो हातमा राखी बाँधेर गई पनि लोकप्रिय भयो अनि आखिर सिन्दुर पोते अर्कैको सजाएर गई राजा भन्थी बाजा बजाएर गई यो गीत पनि लोकप्रिय भयो पछिल्लो समय धेरै गीतहरू चाहिँ दर्शक श्रोताले मन पराइदिनु भएको छ लोकप्रिय पछिल्लो समय टन्न पैसा कमाउन मन थियो सुखै सुखमा रमाउन मन थियो परदेशमा बस्ने दाजुभाइको लागि यो गीत सिर्जना गरेको थिएँ त्यो गीत मन पराइदिनु भयो सुरुवाती चरणका आज पनि पापी शर्मा बबाल भयो तिमी लास्टै क्युटी छौ र पो फिदा भएको छु जति एक दर्जन भन्दा धेरै गीतहरू दर्शक श्रोताको मुखमा झुन्डिएका छन् सबैले मन पराइदिनु भएको छ साथै खुसी छ देश विदेशमा पनि तपाईँ जानुभएको छ कुन कुन देश जानुभयो अहिलेसम्म म लगभग 17-18 देश गएको छु र म जहाँ जान्छु त्यहाँ धेरै रिपिट हुन्छ मैले एउटै देश 5-6-7 गएको छु तपाईँको प्रभाव भन्नुहुन्छ अब त्योभन्दा पनि अब खासमा मेरो व्यवहारले गर्दा अथवा मेरो भनौँ न एउटा हरेक व्यक्ति एकदम लोकप्रिय हुँदैमा हरेक व्यक्तिका सिर्जना चल्दैमा सबै त्यो मान्छे व्यस्त हुन्छ जसले देश विदेशका कार्यक्रमहरू एकदमै धेरै कार्यक्रममा हिँड्न पाउँछ भन्ने मात्रै हुँदैन त्यो मान्छे कति सहज छ कति लचिलो छ त्यसको व्यवहार कस्तो छ त्यसको व्यवहारले पनि त्यो मान्छे पटकपटक त्यो ठाउँमा रिपिट हुने नहुने अथवा कार्यक्रममा जान सहज हुने नहुने त्यो कुराले प्रभाव पार्छ त्यो कुराले फरक पार्छ मलाई जहाँसम्म लाग्छ मलाई दर्शक भगवान्ले देश तथा विदेशमा बस्ने दर्शक भगवान्ले मेरो व्यवहारहरू मन पराइदिनुहुन्छ मैले गर्ने व्यवहारहरू मन पराइदिनुहुन्छ त्यस कारण पनि मलाई पटक पटक देश विदेशमा बोलाइरहनु भनेपछि अहिले अब कलाकारलाई पहिला कलाकार क्षेत्रमा लाग्दै गर्दा अब यो क्षेत्रमा नलाग भन्ने होइन अलिकति आर्थिक केही नहुने खालको थियो अहिले चाहिँ तर कलाकार क्षेत्रको त्यो जुन खालको नागरिकहरू अहिले त्यो जुन नयाँ नागरिकहरू छन् नयाँ हाम्रो भाइ नयाँ पिँढीहरूको जुन खालको एउटा यो क्षेत्रप्रतिको जुन इच्छा जागेको छ होइन क्रेज छ त्यो क्रेजसँगै अब तपाईँहरू अलिकति केही समय सङ्घर्ष गरेर सफलता पनि बिस्तारै गर्नुभएको छ यो आर्थिक रूपमा पनि अब कलाकारलाई नेपालमा लगभग राम्रै छ अहिले अब यसो छ अब कुनै एउटा ठुलो बिजनेस व्यवसाय एउटा बिजनेस गरेर एउटा व्यवसाय गरेर अब त्यो सफलता हात पारेर एउटा विलासिताको जीवन जिउने भन्ने कुरा त त्यस्तो त हुँदै हुँदैन यो सङ्गीत क्षेत्रबाट नत्र नट ब्याड किन एउटा सामान्य नेपाली जसरी बाँच्छ सामान्य तरिकाले जसरी बाँच्छ त्यसरी यो गीत सङ्गीतबाट बाँच्न सकिन्छ होइन अब देश विदेश डुल्न पाइन्छ धेरै त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्टि सबभन्दा म कतिमा खुसी हुने भन्ने कुरा हो मलाई कति कुराले आत्मसन्तुष्टि दिन्छ म मलाई अब कति कमाउँदा पुग्छ भनेर आत्मसन्तुष्टि गर्न सकिन्छ त्यो कुराले फरक पार्ने कुरा हो नत्र अब सामान्य एउटा नेपाली जसरी बाँच्छ त्यसरी बाँच्न सक्ने हैसियत चाहिँ अहिले नेपाली गीत सङ्गीतले बनाइदिएको छ आम मान्छेले एउटा प्रश्न गर्छन् कलाकारहरूलाई कलाकारहरू चाहिँ जो एउटा हिट हुन्छ त्यसपछि घर परिवारलाई पनि समय दिन नसक्ने त्यो पारिवारिक कलह बढ्ने धेरै कलाकारको त्यो देखिन्छ त्यसले गर्दा अलिक नयाँ पिँढीहरूलाई त्योमा लाग्न चाहिँ अलिकति असर छ यसलाई चाहिँ के भन्नु यो अलिक गम्भीर देख्दा सामान्य तर गम्भीर खालको प्रश्न किनकि हामीले यसलाई चाहिँ एन्सर दिनु जरुरी छ नेपाली कलाकार अब मलाई चिन्ने मसँग सङ्गत गर्ने र मलाई चिन्ने नेपाली कलाकारिताको क्षेत्रमा लागेको होस् अथवा अलिकति अलिक कलाकारलाई चासो दिने त्यस्ता आम दर्शक श्रोताहरू हुनुहुन्छ नि उहाँहरूसँग स्पष्ट बुझ्दा हुन्छ परिवारलाई सबैभन्दा धेरै समय दिने परिवारलाई सहयोग गर्ने र परिवारको खुसीमा रमाउने कलाकारमध्येको एउटा कलाकार म पनि पर्छु के कारणले गर्दा परिवारमा अरू कलाकारको तपाईँले देख्नुहुन्छ कतिपय मैले देखिरहन्छु जस्तै अब मिलनका कुरा डिभोर्सका कुरा कलाकारिताको क्षेत्रमा लाग्दाखेरि अब श्रीमान एउटासँग हाँस्नी बोल्ने होला श्रीमती एउटा हाँसी बोल्ने होला त्यो कति गम्भीर रूपमा उनीहरू गइरहेको छन् भन्ने कुराले फरक पार्दछ होइन नत्र सामान्य हाँस्दैमा बोल्दैमा सानातिना कुरामा शङ्का गर्न थाल्यो भने घर परिवार कहिले पनि खुसीका साथ चल्दैन र अन्तत त्यो सम्बन्ध अब डिभोर्समा पुग्छ र त्यो मैले देखिरहेको छु तर म मेरो मिसेसलाई म मेरो परिवार यति धेरै विश्वास गर्छु र मलाई मेरो मिसेसले यति धेरै विश्वास गर्छ कि मलाई लाग्छ अब यो जुनीमा हामी कहिले पनि अलग हुन सक्दैन यो तपाईँको सकारात्मक सन्देश चाहिँ आम मान्छेहरूसम्म जानु जरुरी छ र कलाकारले पनि यसरी बुझ्नु र अन्त्यमा अब नेपाली गीत सङ्गीतको क्षेत्रमा अझै यसलाई अझ राम्रो बनाउनको लागि अझै वृहत बनाउनको लागि चाहिँ तपाईँको सुझाव के छ
अब नेपाली गीत संगीतको क्षेत्रमा जति पनि नयाँ पिढीहरू आइरहनु भएको छ लोकदोरी क्षेत्रमा होस् अथवा आधुनिक संगीतको क्षेत्रमा जति पनि पिढीहरू आइरहनु भएको छ है अब अलिकति सिकेर बुझेर अलि पछिल्लो समय त सिकेर बुझेर रियालिटी शोहरूबाट पनि आइरहनु भएको छ अब यसलाई विशेष त अब पछिल्लो समय लोकदोरी क्षेत्रको भनौँ लोकदोरी क्षेत्रमा चाहिँ अलिकति विकृति विसङ्गति बढी भयो भनेर हामीले प्रष्ट सामाजिक सञ्जालका कमेन्टहरू हेरिरहेका हुन्छौँ आमा बुवासँग बसेर हेर्न नमिल्ने खालका दोहोरी भए भनेर हामी ती त्यो प्रत्यक्ष हेरिरहेका हुन्छौँ सुनिरहेका हुन्छौँ अबका पिँढीले चाहिँ ती ती विषयमा वस्तुमा अलिकति ख्याल गरेर अब नेपाली गीत सङ्गीतलाई धनी बनाउने अबको पिँढी नै हो होइन अब हाम्रो पुस्ता लगभग लगभग सेलाउने बेला भइसक्यो अबको आउने पिँढीले चाहिँ अब यी सबै विषयवस्तुलाई ख्याल गरेर यी कुराहरूलाई ख्याल गरेर अगाडि बढ्यो भने पक्कै पनि नेपाली गीत सङ्गीतलाई अझै पनि विश्व सामु यति धेरै लोकप्रिय भएको छ नेपाली गीत सङ्गीत र अझै धेरै लोकप्रिय बढाउन सकिन्छ अब चाहिँ तपाईँका आगामी प्रोजेक्टहरू केही अब तत्काल आउने केही छ अब तत्काल मेरो तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु यसको पार्ट टू र त्यसै गरी अब मैले अलि मेरो ग्याप बढी भइसकेको छ गीत सङ्गीतमा मेरो करिब 9 महिनापछि अब मैले 3-4 गीत बजारमा ल्याउँदैछु ठ्याक्कै त्यो अघिल्लो वर्ष गीत ल्याउने बित्तिकै कोरोनाको समय हट्यो त्यसपछि कार्यक्रममा व्यस्त भयो देश विदेशको कार्यक्रममा व्यस्त भयो र मैले गीत सङ्गीतलाई चाहिँ बजारमा ल्याउने गीत सङ्गीतको लागि समय दिन सकेको थिइनँ अब करिब 2-4 गीत चाहिँ मेरा दर्शक श्रोताले लगातार सुन्न पाउनुहुनेछ ती गीतहरू पनि भव्य रूपमा सफल हुनेछन् हामी शुभकामना दिन चाहन्छौँ धन्यवाद अहिले हाम्रो रमेश राज भट्टराईजी आधुनिक गीत मात्र होइन उहाँ चाहिँ लोकदोरी गीत पनि गाउने मल्टी ट्यालेन्ट मान्छे हुनुहुन्छ र उहाँ चाहिँ आज चाहिँ लाइभ दोहोरीका लागि आउनु भएको छ र उहाँको आधुनिक गीत गाउने मान्छेले दोहोरी गाउन सक्छ त्यो मिल्छ त भन्ने कतिपय प्रश्न मान्छेले गर्न पनि सक्छ तर हामी सुन्छौँ उहाँको लाइभ दोहोरीमा पनि उहाँको एकदम दखलता छ र त्यो दखलता उहाँले चाहिँ धेरै एपिसोडहरूमा धेरै कार्यक्रमहरूमा इन्द्रनीदेखि लिएर धेरै ठाउँमा चाहिँ गएर आफ्नो क्षमता चाहिँ पुष्टि गरिसक्नु भएको छ र थोरै लोकदोरी पनि हामी सुन्छौँ उहाँको आधुनिक गाउने मान्छेले लोकदोरी गाउँदा चाहिँ कस्तो हुन्छ भन्ने पनि हुन्छ मान्छेहरूलाई हुन त अब यही लोकगीतको क्षेत्रमा पनि बसाइ सार्यौनी सङ्ग्लो यो यही यो क्षेत्र गीत सङ्ग्लो पानी धमिलो पार्यौनी माया मार्यौनी भयो होइन अनि पशुपति शर्माजीले मैले गाएको मनि अब त क्रिकेट खेल्न जान्छु छ्याप्पै लौरो समात्छु र चौका छक्का हान्छु अनि त्यसै गरी सत्य सत्य मेरो मनमा छल छैन धेरै सम्झे भन्दिनँ तिमीलाई बिर्सेको नि कुनै पल छैन अनि त्यसै गरी पञ्चेबहादुर तिमी नै हो मायालु यी धेरै गीतहरू दर्शक श्रोताले मन पराइदिनु भएको छ म मेरो आफ्नो एउटा गीत गुनगुनाउन चाहन्छु हे म बागलुङको गुल्मीकी तिमी मेरो घरमा भित्रियो लक्ष्मी मन परेको तिमी नै हौ मायालु मन परेको मन परेकै मान्छेको सिउँदो भरेको थ्याङ्क यू यहाँको आगामी दिनको यात्रा सफल रहोस् र आम नेपाली मात्र नभएर विदेशमा पनि सम्पूर्ण महानुभावहरूको मन जित्दै जानु होला र तपाईँको सफलताका लागि हामी शुभकामना दिन चाहन्छौँ र यो महत्त्वपूर्ण समयका लागि पनि हामी तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्छौँ धेरै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो रमेश राज भट्टराई र उहाँको अनुभव उहाँले चाहिँ गीत सङ्गीतमा जुन धेरै विषयवस्तुहरू उठाउनु भएको छ ती गम्भीर पनि छन् र यी विषयवस्तुहरूमा सबैले मनन गर्नु पनि आवश्यक छ भन्दै यस्तै कार्यक्रमहरू हामी तपाईँसँग प्रस्तुत गरिरहेका छौँ र आजको यो कार्यक्रमबाट क्यामरा पर्सन कमल एलेक्सको साथमा म सज्जन कुमार सिंह पनि बिदा भन्न चाहन्छु जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोला नमस्ते